कोशी नाम खारेज गर्नुपर्ने माग गर्दै गरेको प्रदर्शनमा प्रहरीद्वारा असुर ग्यास र भट्टा भट्ट गोली प्रहार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने प्रचण्डलाई भे भोट दिएर सरकारमा जाने नेकपा यसको निर्णय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने उता नेपाली काङ्ग्रेसले पनि गर्यो बबाल घोषणा उपराष्ट्रपति पद यादवले भोलि शपथ ग्रहण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू उपस्थित हुँदाहुँदै विधेयक पेश गर्न खेतला खटाएको भन्दै नेकपा एमालेको नियम आपत्ति रवि लामिसानीमाथि राहदानी प्रकरणमा मुद्दा चलाउन नपर्ने सरकारी वकिल कार्यालयको बोल्ड निर्णय बाजुराको बुढीनन्दा क्याम्पसमा विद्यार्थी विद्यार्थीबीच झडप नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर मेटमणी चौधरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै दाङका नेता तथा कार्यकर्ताले छोडे एकीकृत समाजवादी पार्टी कोशीको नामाङ्करण विरुद्ध उत्रिएका पहिचानवादी र प्रहरीबीच भीषण झडप भयो तनावग्रस्त प्रधानमन्त्रीका मानव अधिकार सल्लाहकारद्वारा राजीनामाको घोषणा नेत्रविक्रमचन्द विप्लवका विद्यार्थीले मतपेटिका फुटाएपछि डोटीमा रोकियो मतदान प्रधानमन्त्रीले भोलि विश्वासको मत लिने सभामुखले गराए सदनलाई जानकारी के पाउला त यसबारे पनि सम्पूर्ण जानकारी शेखर कोइराला उप प्रधानमन्त्री पाए पनि सरकारमा नजाने गगन कुमार थापाको पनि छैन सरकारमा जाने चाहना र ज्ञानेन्द्र साईले सांसदमा बोल्दा विरोधमा नेकपा माओवादी केन्द्रका सांसदहरू जुरुक जुरुक वीरगन्ज महानगरपालिकाद्वारा नेपाली क्रिकेटर आश आरिफ र अरिसेकलाई स्वागत तथा सम्मान लोसोपाले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने सेयर बजारमा झन्डै सात अङ्कले घट्यो एक अर्ब छ करोड रुपियाँको कारोबार प्रतिपक्षी बेन्चमा पुगेसँगै नेकपा एमालेमा एमालेको आक्रमक प्रस्तुति मन्त्री भन्ने चर्चाबारे पूर्व प्रधानमन्त्री देउबा पत्नी आर्जुको प्रतिक्रिया पाँचचोटि भयो मिडियाले बनाइदिएको यो पटक पनि सम्भव छैन जस्तो छ एससीमा पाँच लाख सोह्र हजार सहभागी हुँदै दुई हजार बढी परीक्षा केन्द्र आफू बोल्दै गर्दा अगाडिबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिँडेपछि प्रेम सुरुवालले भने यो सांसद हो कि कुनै क्लब हो मन्त्री छनौटका लागि काङ्ग्रेसले तोक्यो चारवटा मापदण्ड के के छन् त यसपारे सम्पूर्ण जानकारी अब हिँड्नुहोस् पुरा समाचार दर्शक महानुबाबुहरू नमस्कार नेपाली न्युज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबाबहरू हामीलाई तपाईँहरूले कामदेखि हेर्दै हुनुहुन्छ नेपाल भयो जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतोर्फुलागौँ दर्शकबिन अन्तत नेकपा एमाले प्रतिपक्षी बेन्चमा पुगेसँगै प्रधानमन्त्री पुष् पुष्पकमल दाहाल प्रचण्ड र सरकार विरुद्ध आक्रमक शैली प्रस्तुत गरिरहेको छ सांसदको दोस्रो ठुलो दल दो नेकपा एमाले सांसदमा प्रमुख प्रतिपक्षी बेन्चमा बसेसँगै सरकारसँग आक्रमक बनेको छ आइतबारदेखि नेपाली काङ्ग्रेसले सत्ता पक्षमा बस्ने निर्णय गर्दै नेकपा एमाले सांसदको प्रतिपक्षी बेन्च छाडिदिएको थियो आइतबारबाट प्रतिनिधि सभाको प्रतिपक्षी बेन्चमा बसे लगत्तै नेकपा एमाले सांसदहरूले सरकारको कडा आलोचना गरेका हुन् आइतबारको सांसद बैठकमा बोल्दै नेकपा एमाले सांसद रगुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बैठकमा उपस्थित भएर पनि विधेयकहरू सञ्चार मन्त्री रेखा शर्माले पेस गरेकोमा आपत्ति जनाउँदै प्रधानमन्त्रीबाटै विधेयक प्रस्तुत गर्न सभामुखसँग रुलिङ माग गरेका हुन् यो सांसदको गरिमा त्यति बेला बढ्छ जब सरकार जन्माउने सांसदलाई प्रधानमन्त्रीले महत्त्व दिन्छ सांसदमा उपस्थित हुने प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक अर्को मन्त्रीलाई दिनुको औचित्य यो सांसदको गरिमालाई अवहेलना गर्नु हो पन्तले भनेका छन् यो सांसदले बहुमत र अल्पमतको आधारमा सरकार जन्मन्छ सांसदमा शून्य समयका उठेका आवाजहरूको रेस्पोन्स खोइ यत्रो दिन भइसक्यो सांसद चलेको मलको विषय खोइ अने विषय छन् भन्दै आगो पारिरहेको छ दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सरकार विरुद्ध ज्ञानेन्द्र साई पनि सांसदमा निकै खतरनाक रूपमा प्रस्तुत भएका छन् प्रतिनिधि सभा सभाको आइतबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उना असी प्रस्तुत गर्ने क्रममा राप्रपाका सांसद ज्ञानेन्द्र साईले भोल्ने क्रममा माओवादी सांसदहरूले आक्रोश व्यक्त गरेका हुन् प्रतिनिधि सभामा प्रस्तुत गर्न विधेयकको को सूचना दर्ता गरेका शाहलाई साईलाई सभामुखले फिर्ता लिन चाहेमा फिर्ता लिने समय दिएपछि साईले सो विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन भन्ने कुरा उठेको र त्यसले परिभाषा अलग अलग, अलग गरिएको प्रति आपत्ति जनाएका छन् उनले मानव अधिकारको उल्लङ्घनको विषयमा हत्या गरी हत्या राखिएको र रा पछाडि मानव अधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने भन्ने कुरा राखिएको उल्लेख गरिएको भन्दै हत्या गरे तापनि माफी दिने भन्ने प्रश्न गरेका छन् उनले हिजो सरकार पक्ष पनि नभएको र विद्रोही पक्ष पनि नभएकाले क्रूरतापूर्वक हत्या गरिएको बताउँदै हत्या गर्नेलाई माफी दिने कुरा गलत भएको भन्दै प्रधानमन्त्री प्रचण्डतर्फ इङ्गित गरेका हुन् उनले विधेयकमा आँखामा छारो हाल्ने काम भएको मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाभित्र राख्नुपर्ने विषयलाई मानव अधिकार उल्लङ्घनको परिभाषाभित्र

उनले भने यहाँ हत्या र हिंसा गर्नेलाई खुल्ला खुल्ला माफी दिने कुरा गरिएको छ त्यसकारण यो परिभाषा नै गलत छ दफा उन्तिसको घमा दन्दकालमा कसैले गरेको गम्भीर अपराधलाई प्रचलित कानुन अनुसार सजाय नगरी सजाय घटाउने विषय राखिएको छ गम्भीर फौजदारी कसुरमा सजाय घटाउनु पाइँदैन यो न्याय र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै ज्ञानेन्द्र साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घुमाउरो पारामा जेलभित्र कोसिनुपर्ने बताएका छन् दर्शकबिन यसैबिच आउन समाचार तर्फ लाग प्रदेशको नाम कोषी खारेज गर्नुपर्ने मुख्य माग लिएर विराटनगरमा भएको प्रदर्शनका क्रममा प्रहरीले असुर ग्यास र हवाई फायर गरेको छ प्रदेश नम्बर एकमा पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिको आयोजनामा महेन्द्र चुकबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय छेउ रोड र शेषमा प्रदर्शनकारी पुगेका थिए जिल्ला प्रशासन कार्यालयले मुख्यमन्त्री कार्यालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो उक्त क्षेत्रमा प्रदर्शनकारी खोजेपछि असुर ग्यास प्रहार गरिएको प्रहरीले दावी गरेको छ सो, सोक्रममा केही राउन्ड हवाई फायर समेत गरिएको प्रदर्शनकारीमा प्रदर्शनकारी जानकारी दर्शक महानुभाव भीषण झड़प भईर बताइए कोशी नामकरण बदलू पर्ने भोलन भाई कोशी प्रदेश नाकरण के विरोध में आज भाई विरोध सभा में प्रहरी प्रदर्शनकारी बीच भीषण झड़प भाग विराटनगर को महेन्द्र चोक में प्रदर्शनकारी प्रहरी बीच झड़प भारी हो कोशी प्रशासन प्रदेश कोशी प्रदेश देश सभाले प्रदेशको नाम कोशी राखेको विरोधमा प्रदेश कोशी प्रदेश पुन नामाङ्करण सङ्घर्ष समितिले भीषण आन्दोलन गर्दै आएको छ सो स्थानमा कर्फ्यू समेत जारी गरिएको छ विरोध सभामा विभिन्न जिल्लाबाट जातीय पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने मागसहित पहिचान पक्षधारहरू भेला भएर भीषण आन्दोलन गरेका हुन् प्रहरी समक्ष उनीहरूको निकै ठुलो झडप परेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच त राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत कायम राख्ने अर्थात् विश्वासको मत दिने घोषणा गरेको छ पार्टी कार्यालय वसुन्धारामा आइतबार बसेको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले आफ्ना मुद्दाहरूलाई अगाडि बढाउनका लागि सरकारलाई दिएको समर्थन कायमी राख्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश पोसाईले जानकारी दिएको छन् न्यूनतम साझा कार्यक्रममा कार्यक्रमका रहेका राष्ट्रपाका शिक्षा स्वास्थ्य भ्रष्टाचार लगायतका मुद्दाहरूलाई कार्यान्वयन गर्नका लागि पनि सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरिएको उनको भनाइरहेको छ परसाईले आफूहरूको मुद्दा कार्यान्वयन नहुने अवस्था आए सरकारलाई दिएको समर्थनमा पुनर्विचार गर्न सकिने जिकिर गरेका छन् त्यस्तै अहिले नै सरकारमा जाने विषयमा कुनै छलफल नभएको पनि सर बताएका छन् जनताका मुद्दालाई अगाडि बढाउनु पर्नेमा आफ्नो जोड रहेको पर्साईले जानकारी दिएका छन् दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लाग अत्यन्तै खुसीको खबर रहेको छ काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले राहदानी प्रकरणमा रवि लामिसाने विरुद्ध मुद्दा चलाउन नपर्ने घोषणा गरेको हो प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन पठाएपछि जिल्ला सरकारी वकिल कार्यालयले फागुन तिस गते उक्त निर्णय गरेको छ काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेले रवि लामिसाने विरुद्धको मुद्दा चलाउन आवश्यक प्रमाणहरू नभेटिएकाले उक्त निर्णय गरिएको बताएका छन् उनले नागरिकता र पासपोर्ट सम्बन्ध कसुर गरेको भन्ने प्रमाणहरू भेट्न सकिएन नेले भने जिल्ला सरकारी वकिल कार्यालयले सदरका लागि फाइल उच्च सरकारी वकिल कार्यालय पठाएको छ उच्च सरकारी वकिल कार्यालयले सदर गरेर महान्याधिवक्ताका कार्यालय पठाउनुपर्नेछ अन्य उच्च सरकारी वकिल कार्यालयले मुद्दा चलाउनु पर्ने लागिमा जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिनेछ भने महानि महानधिवक्ताको कार्यालयले मुद्दा चलाउनु पर्ने वा जिल्ला र उच्च सरकारी वकिल कार्यालयको निर्णय सदर गर्नुपर्ने बताइएको छ दर्शकबिन यसैबिच यसअघि विदेशी नागरिकता लिएको अवस्थामा पुरानै नेपाली नागरिकता लिएर नेपाली पासपोर्ट लिएको भन्दै उनीमाथि मुद्दा चलाउनु पर्ने भन्दै काठमाडौँ प्रहरीमा जारी परेको थियो काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय नेउपानेले लामिछानेले विदेशी नागरिकता नागरिक भइसकेको अवस्थामा पुरानै नेपाली नागरिकताको प्रयोग गरेर नेपाली पासपोर्ट लिएको देखिए पनि त्यसको दुरुपायको भएको नदेखिएको जानकारी प्राप्त भएको छ रवि रविजीले पुरानै नेपाली नागरिकता प्रयोग गरेर र पुरानी नम्बरको नेपाली पासपोर्ट निकालेको अवस्था रहेको छ नेउपानेले भने त्यसरी लिएको पासपोर्टको उहाँले प्रयोग गरेको रेकर्ड अध्यागमन विभागको रेकर्डबाट देखिँदैन दे भनेर यस्तो बताएका छन् दर्शक अनुभव अन्तत रवि लामिसा माथि राहदानी प्रकरणमा मुद्दा चलाउन नपर्ने सरकारी वकिल कार्यालयले ठहर गरेसँगै यति बेला निकै खुसी जताततै खुसी छाएको छ दर्शक बिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन् प्रधानमन्त्री प्रचण्डले संविधानको धारा एक सयको उपधारा दुई बमोजिम प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम विश्वासको मत लिने प्रस्तावको सूचना दिएको सभामुख घिमिरेले जानकारी दिएका छन् उनले भोलि दिउँसो एक बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने कार्यक्रम रहेको सदनलाई जानकारी गराएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत पाउनेमा ढोक्क रहेका छन् प्रधानमन्त्रीले सरकार चलाउन सक्लान् या नसक्लान् भने त्यो भने हेर्न बाँकी रहेको छ दर्शक मानवहरू यसैबीच यता नेपाली काङ्ग्रेस यही साता सरकारमा जाने तयारी गरेको छ यता सभापति शेरबहादुर देउबाले भोलि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि सरकारमा जानेबारे छलफल थालेका छन् प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनको लागि नेपाली काङ्ग्रेसले हिप जारी गर्ने भएको छ यस्तै सभापति देउबाले सरकारमा सहभागी हुने मन्त्रीहरूबारे पनि छलफल गरिरहेका छन् यसपटक मन्त्री बनाउँदा भूगोल र समावेशितालाई ध्यानमा दिइने उनको भनाइरहेको छ तर सरकारमा पार्टीबाट नेतृत्व गरेर कसलाई पठाउने देउबा अनिणित तथा निष्कर्षमा पुगेको अवस्था अवस्था छ नभएकोबिन यसैबीच उनले उपसभापति पुणबहादुर खड्कालाई नै सरकारमा पार्टीको नेतृत्व गरेर जान भनेका थिए खड्काले भने त्यसको लागि तयार छैनन् उनी आगामी पन्ध्रौं महाधिवेशनमा पार्टीको नेतृत्व लिने गरी आन्तरिक गृह कार्यमा रहेका छन् आगामी पाँच वर्ष पार्टी राजनीतिमै सक्रिय हुने र सरकारमा नजाने उनको जवाफ रहेको छ खड्काले सरकारमा सहभागी हुन इच्छा नदेखाएपछि देउबाले प्रकाशमान सिंहलाई आग्रह गरेको बुझिएको छ सिंह भने सरकारमा सहभागी हुन तयार छन् सिंह पनि भने जस्तो मन्त्रालय नपाए नजाने मुडमा रहेको बुझिएको छ देउबाले यसअघि पार्टीका महामन्त्री गगन कुमार थापालाई पनि आग्रह गरेका थिए थापाले त सार्वजनिक रूपमै आफू मन्त्री नबन्ने बताइसकेका छन् प्रधानमन्त्री बन्ने घोषणा गरेका हुन् उता विमलेन्द्र निधि पनि सरकारमा पार्टीको नेतृत्व गरेर पठाउने बारे देउबा दम्पतिले मन बनाएका छन् शेखर कोइरालाले भने आफू सरकारमा सहभागी नहुने सन्देश देव कहाँ पुर्याइसकेका छन् उनले आफूलाई अहिले उप सहित सरकारमा जान अफर आए पनि त्यसको लागि तयार नभएको सन्देश पठाइसकेको जानकारी प्राप्त भएको छ दर्शक पनि यसैबीच यता प्रधानमन्त्रीका शान्ति तथा मानव अधिकार सल्लाहकारले राजीनामा दिएका छन् शान्ति तथा मानव अधिकार सल्लाहकारको भूमिकामा रहेका पूर्व कानुन मन्त्री गोविन्द बन्दीले आइतबार आफ्नो पदबाट राजीनामा दिएका छन् बन्दीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर राजीनामा दिएको र सो राजीनामा अझै स्वीकृत भएको स्रोतले जनाएको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बाहन्नौ सत्रमा भाग लिन स्विजरल्यान्ड जान प्रधानमन्त्रीले उनलाई सल्लाहकार बनाएका थिए सो पदलाई प्रधानमन्त्रीले निरन्तरता दिन सक् सक्ने भए पनि उनले सेवा सुविधा लिन उचित नलागेकोमा राजीनामा दिएको जानकारी प्राप्त भएको छ दर्शक आउनुहोस् नवनिर्वाचित उपराष्ट्रपति रामस प्रसाद यादवले सोमबार भोलि पद तथा गोपनीयताको शपथ लिने भएका छन् राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सोमबार बिहान दस बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहणको कार्यक्रम तय भएको छ यादव ए चैत तिनमा उपराष्ट्रपति पदमा निर्वाचित भएका थिए चुनावमा यादवले तिस मतभार प्राप्त गरेका हुन् निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल एैत चारमा सकिएको छ निर्वाचन आयोगले राष्ट्रपति पौडेल समक्ष उपराष्ट्रपति चुनावको सहितको प्रतिवेदन आज दिउँसै बुझाउने जानकारी प्राप्त भएको छ दर्शक महानुबाब्रू यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिने घोषणा गरेको छ काङ्ग्रेस केन्द्रीय सांसदीय दलको आइतबार बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले बताएका छन् बैठकले विश्वासको मतका लागि आफ्ना सांसदलाई हेप जारी गरिने पनि घोषणा गरेका हुन् प्रधानमन्त्री दाहालले चैत छ गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन् नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत छ दलको समर्थनमा दाहाल गत पुष दस गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए यसअघि सरकारमा सहभागी नेकपा एमाले र राप्रपाले समर्थ फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेका हुन् यससँगै काङ्ग्रेस सांसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय पनि गरिसकेको छ प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सांसद स्वत पक्षको लाइनमा बस्ने भएको प्रमुख सचेतकले बताएका हुन् यसअघि आइतबार बिहान बसेको काङ्ग्रेस केन्द्रीय कार्य केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको थियो यससँगै गरे प्रधानमन्त्री दाहालको विश्वासको मतको पक्षमा मतदान गर्न पनि सांसदीय दललाई निर्देशन दिने निर्णय गरेको हो दर्शक बिनी यसै बिच आउनुहोस् नेकपा ने एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ आइतबार बसेको सचिवालय बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिँदै सत्ता पक्षमा बस्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका छन् प्रतिनिधि सभामा एकीकृत समाजवादी पार्टीका दसजना सांसद रहेका छन् बैठकले सरकारमा जाने विषयमा कुनै निर्णय गरेको छैन मन्त्रालयको सङ्ख्या एक गरेर मात्रै सरकारमा जाने विषयमा निर्णय लिने बताएका छन् सरकारमा जाने नजाने भन्ने विषयमा टुङ्गो गरिएको पनि छैन सरफल अगाडि बढाउने निर्णय गरिरहेका छौँ उनले भने सत्ता पक्षमा बस्ने भनेपछि सरकारमा जाने दिशामा लागि हाल्यो त्यसका लागि कुन पोर्टफोलियोमा जाने कति सङ्ख्यामा जाने कुन मन्त्रालयमा जाने सङ्घ र प्रदेश सरकारभारे छलफल गर्नुपर्ने भएकाले यो छलफलका क्रममा रहेको बताएका छन् एकीकृत समाजवादी पार्टीले गृह सहित तिनवटा मन्त्रालयमा दावी गर्ने तयारी गरेको छ यसअघि उपाध्यक्ष राजेन्द्र पाण्डेले गृह सहित तिनवटा मन्त्रालयमा आफूहरूको दावी रहेको समेत बताएको जानकारी प्राप्त भएको छ दर्शक बिनी यसैबीच यता बाजुराको कोल्टी स्थित बुढीनन्द क्याम्पसमा भइरहेको सोभि निर्वाचनका क्रममा विद्यार्थी बीच विवाद भएर झडपको अवस्था सिर्जना भएपछि स्थितिलाई नियन्त्रण लिन प्रहरीले असुर ग्यास र हवाई फायर गरेको जानकारी प्राप्त भएको छ स्थानीयले दस राउन्ड हवाई फायर भएको नि बताएका छन् जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख डिएसपी कविन्द्र सिंह बोरीले कति राउन्ड हवाई फायर भन्ने भयो भन्ने विस्तृत विवरण आउन बाँकी भएको बताएका छन् अवस्थालाई नि बाहिर जान नदिन हवाई फायर गर्नुका साथै सदरमुकाम मर्तबडीबाट पनि थप सुरक्षाकर्मी पठाउन थालिएको उनले बताएका हुन् चार सय बाह्र मतदाता रहेको बुढीनन्द क्याम्पसमा नेकपा एमाले निकट अनि राष्ट्रिय बिहका तर्फबाट सभापति पदका उम्मेद्वार केशव बोहराको प्यानल र अर्कोतर्फ काङ्ग्रेस एकीकृत समाजवादी पार्टी माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठनको संयुक्त प्यानल रहेको छ सो प्यानलबाट नेवी सङ्घका मनिषा घट ला सभापतिको उम्मेद्वार रहेको बताइएको छ दर्शक बिनी ने नेत्र विक्रम चन्द्र विप्लवका विद्यार्थीहरूले मटपेटिका फुटाएपछि डोटीमा मतदानै रोकिएको छ दोटी बहुमुखी क्याम्पसमा मतदान स्थगित भएको छ नेत्रविक्रमचन्द विप्लव निकट नेकपाको अखिल क्रान्तिकारीका विद्यार्थीहरूले मतपेटिका फुटाएपछि अहिले मतदान स्थगित भएको छन् दर्शकबिन फर्जी मत आएको आरोपपछि यहाँ विवाद सुरु भएको बताइएको छ त्यसपछि भित्र सुरक्षा स्थलमा राखिएको मतपेटिका फुटाइएको छ अहिले पनि विवाद जारी भएको छ सो स्थानमा पनि हानाहान भएको समेत जानकारी प्राप्त भएको छ दर्शक मानवहरू पछिल्लो समय नेपालमा राजनीतिक यति अस्थिर भएको छ पनि अवश्य पनि मनमा प्रतिक्रिया दिन विश्वकप लिग अन्तर्गत नेपाललाई क्वालिफायरमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका वीरगञ्जका दुई, गरे दुई खेलाडीलाई वीरगञ्ज महानगरपालिकाले स्वागत तथा सम्मान गरेको छ आज आइतबार वीरगञ्ज महानगरपालिका का कार्यालय परिसरमा आयोजित कार्यक्रममा नेपाली क्रिकेटर क्रिकेट टोलीका आशिप शेख आसिफ शेखलाई महानगरपालिका नगर प्रमुख राजेशमान सिंहले स्वागत गर्दै सम्मान गरेका छन् कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख सिंहले आइसिसी विश्वकप लिग दुईमा नेपाललाई विजय गराउन बिरगन्जका दुवै खेलाडीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका हुन् युएसँग कडा प्रतिस्पर्धामा अलिकति पनि विचलित नभई नेपाललाई ऐतिहासिक जित हासिल गराउन सफल भएको भन्दै वीरगन्जवासी गौरवित भाइकुङले बताएका छन् यसैबिच युएसँग कडा प्रतिस्पर्धा उनले भने आगामी दिनहरूमा पनि वीरगन्जवासीले आफ्नो खेलाडीहरूलाई पहिलो स्थानमा रहेको हेर्न चाहेको पनि बताएका छन् नगर प्रमुख सिंहले आगामी चैत सत्र गति हुने नगर ना नागरिक अभिवन्धन समारोहमा बिरगन्जका शेखर द्वैलाई उप उपहार स्वरूप यामाहा एफ जेड एफ वान मोटरसाइकल प्रदान गर्ने घोषणा गरेका छन् उनले भव्य रूपमा हुने कार्यक्रममा उपस्थित भई खेलाडीको हैसला बढाइदिन पनि सबैलाई आग्रह गरेका छन् यस्तै नेपाली क्रिकेट टोलीका अरिफ शेखले किर्तिपुरमा भएको खेल हेर्न पुगेका हजारौँ क्रिकेट प्रेमीको घोइँचोले आफूहरूलाई थप उत्साहित र जिम्मेवारी बनाएको बताएका थिए उनले आफूहरूलाई लक्ष्य हासिल गर्न चुनौती रहे पनि क्रिकेट टिमका कोच मोन्टी देसाईको साथ र दर्शकहरूको उपस्थितिले सम्भावना भएको बताएका छन् दर्शक पनि यसैबिच आउनुहोस् अर्को समाचार सरकारले यस वर्षको एसी सेकेन्डरी एजुकेसन एक्जामिनेसनमा परीक्षाको तयारी तीव्र बनाएको छ चैत सत्र गतेदेखि सुरु हुने परीक्षाका लागि बागमती र गण्डकीका बाहेक सबै प्रदेशमा प्रश्नपत्र पुर्याइएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ बोर्डका डेप्युटी कन्ट्रोलर लेखनाथ आचार्यका अनुसार प्रश्नपत्र पुग्न बाँकी दुईवटा प्रदेशमा तिन दिनभित्र पुर्याउने गरी तयारी भएको बुझाइ बुझाइएको छ यस वर्षको एसीमा छात्र दुई लाख साठी हजार छ सय चौसठी र छात्रा दुई लाख पचपन्न हजार नौ सय त्रियानब्बेजना गरी कुल पाँच लाख सोह्र हजार पाँच सय सतहत्तरजना पी परीक्षार्थी सहभागी हुने बताइएको छ यसमध्ये नेपाली विद्यार्थी अध्ययनरत एभरेस्ट इन्टरनेसनल स्कुल जापानबाट पनि पन्ध्रजना विद्यार्थी परीक्षामा सहभागी हुने उनले बताएका छन् एसएईमा सहभागी हुने पाँच लाखभन्दा बढी विद्यार्थीका लागि दुई हजार अठत्तिसवटा परीक्षा केन्द्र तोकिएको छ सबैभन्दा बढी परीक्षा केन्द्र बागमती प्रदेशमा सात चौतिसवटा राखिएको छ भने सबैभन्दा कम कर्णालीमा एक सय उना असीवटा राखिएको छ दर्शकबिन यसैबीच यस वर्ष कर्णालीबाट सबैभन्दा कम एकचालिस हजार तिन सय उना उन्तिसजना विद्या